साथीहरु फेरि तपाईहरुको लागि चाहिँ एउटा मनी अन गर्ने राम्रो मौका लिएर उपस्थित भएको छु किनभने फेरि एउटा हाइड्रो पावर कम्पनीले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ निष्कासन गर्ने डेट फिक्स गरेको छ यो कम्पनी कुन हो जसले चाहिँ तपाईहरुको लागि आफ्नो आईपीओ निष्कासन गर्दैछ साथै यस कम्पनीको आईपीओ मा चाहिँ तपाईहरुले कति गते देखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद चाहिँ के रहेको छ साथै तपाईहरुले यस कम्पनीको आईपीओ भर्नको लागि चाहिँ के गर्नुपर्ने छ त्यस सम्बन्धी पुरै जानकारी तपाईहरुले आजको यस भिडियो भित्र प्राप्त गर्नुहुनेछ त्यसैले साथीहरु तपाईहरु पनि आईपीओ भरेर आफ्नो पैसालाई चाहिँ डबल ट्रिपल या चौपल बनाउन चाहनुहुन्छ भने आजको यो भिडियो तपाईहरुको लागि एकदमै इम्पोर्टेन्ट छ त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला र सम्पूर्ण जानकारी लिनु होला साथीहरु तपाईले अहिले सम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी सँगैको बेनसन बेललाई चाहिँ अन गर्न भनि नबिर्सिनु होला नमस्कार साथीहरु म हुँ प्रतीक वेलकम टु तपाईहरुलाई तपाईहरुकै च्यानल न्यू आईपीओ अपडेटमा सर्वप्रथम साथीहरु आईपीओ निष्कासन गर्ने कम्पनीको बारेमा जानकारी लिऊ आईपीओ निष्कासन गर्ने कम्पनीको नाम रहेको छ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेड यस कम्पनीको आईपीओ निष्कासन तथा बिक्री प्रबन्धन काम चाहिँ मुक्तिनाथ क्यापिटलले गर्दैछ भने यस कम्पनीले आफ्नो आईपीओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ यस कम्पनीले डबल बी माइनस रेटिङ चाहिँ प्राप्त गरेको छ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले चाहिँ अहिले वैदेशिक रोजगारी भएका साथीहरू साथै आजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि चाहिँ आफ्नो आईपीओ निष्कासन गर्दै हो यस कम्पनीको आईपीओ चाहिँ तपाईँले प्रति किता 100 मा नै खरिद गर्न चाहिँ पाउनुहुनेछ यस कम्पनीको आईपीओमा चाहिँ कास्की जिल्लाका माछापुस्रे गाउँपालिका वार्ड नम्बर 1, 2, 3, 4 र पोखरा महानगरपालिका वार्ड नम्बर 19 का स्थानीय बासिन्दाहरूले चाहिँ आवेदन दिन सक्ने छन् यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडले चाहिँ आजना प्राविधिक स्थानीय बासिन्दाहरूको लागि 19,12,500 किता आईपीओ सेयर चाहिँ निष्कासन गर्दैछ भने त्यस्तै फेरि वैदेशिक रोजगारी भएका साथीहरूको लागि चाहिँ यस कम्पनीले 191,250 किता आईपीओ सेयर चाहिँ बिक्री खुला गर्दैछ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आईपीओमा चाहिँ आजना प्रादेशिक स्थानीय बासिन्दाहरूले 10 कितादेखि 3,80,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ त्यस्तै फेरि वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ 10 कितादेखि 19,120 किताको लागि चाहिँ आवेदन दिन सक्नुहुनेछ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आईपीओमा चाहिँ तपाईँहरूले कहिलेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ भन्दाखेरि साथीहरू तपाईँहरूले चाहिँ यस भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आईपीओमा भदौको 19 गतेदेखि चाहिँ तपाईँहरूले यस कम्पनीको आईपीओमा आवेदन दिन सक्नुहुनेछ भने यस कम्पनीको आईपीओ भर्ने अन्तिम म्याद भनेको चाहिँ असोजको 2 गतेसम्म रहेको छ र असोजको 2 गतेभित्र पूर्ण आवेदन नपरेको खण्डमा मात्र यस कम्पनीको आईपीओ म्याद लम्बाएर असोजको 17 गतेसम्म पुर्याइनेछ वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आईपीओमा असोजको 2 गतेभित्र नै आवेदन दिइसक्नुपर्नेछ आजना प्राविधिक स्थानीय बासिन्दाहरूले चाहिँ यस कम्पनीको आईपीओमा आवेदन दिनको लागि मुक्तिनाथ विकास ब्याङ्क र नेपाल फाइनान्सका तोकियाका शाखा कार्यालयहरूबाट चाहिँ यस कम्पनीको आईपीओमा आवेदन दिन सक्नुहुनेछ भने नेपाल धितोपत्र बोर्डबाट सियासपा सदस्य ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ यस कम्पनीको आईपीओमा आवेदन दिँदाखेरि चाहिँ तपाईँहरूले प्रति फारम 2 रुपियाँ शुल्क चाहिँ बुझाउनु पर्नेछ वैदेशिक रोजगारी भएका साथीहरूले चाहिँ यस कम्पनीको आईपीओमा आवेदन दिनको लागि तपाईँले अनलाइनको सुविधा लिनुभएको छ मेरो सेयर एप चलाउनुहुन्छ भने तपाईँहरूले चाहिँ मेरो सेयर एप थ्रु नै यस कम्पनीको आईपीओमा मजाले आवेदन दिन सक्नुहुनेछ साथीहरू तपाईँलाई चाहिँ भिजन लुम्बिनी ऊर्जा कम्पनी लिमिटेडको आईपीओ डेट सम्बन्धी जानकारीमूलक भिडियो कस्तो लाग्यो भिडियो मन परेमा भिडियोलाई एउटा लाइक गर्न सक्नुहुन्छ तल एउटा कमेन्ट गर्न सक्नु भिडियोलाई सेयर गर्न सक्नुहुनेछ कुनै प्रश्न या क्वेरी छ भने तपाईँले मलाई इन्स्टाग्राम साथै फेसबुकमा फलो गरी म्यासेज गर्न सक्नुहुनेछ तपाईँको म्यासेजको उत्तर म दिनेछु भने साथीहरू तपाईँले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल नोटिफिकेसन बेललाई चाहिँ अन गर्न भने नबिर्सिनु होला